हामी बडा दशैंको काखमा छौँ, यानी कि बडा दशैं हाम्रो घर दैलोमा आइसकेको छ। हाम्रो नेपालीहरूको महान चाड विजयादशमी टीका लगाउने चाड हो र यो चाड आश्विन महिना शुक्ल पक्ष दशमीको तिथिलाई विजयादशमी भन्ने गरिन्छ। जुन विजयादशमीमा जागर र सुख दिने जमरा दशैं बोकेर आउँछ भने पूर्ण खुसियाली दिने रातो टीका चम्किँदै चम्किँदै हाम्रो अगाडि आउँछ र हाम्रा मान्यजनहरूले दिएको आशीर्वाद हामी एक वर्षको लागि साहस र ऊर्जाका लागि आशीर्वाद ग्रहण गर्छौँ र मान्यजनहरूले दिएको आशीर्वाद एक वर्षसम्म पूर्णतया त्यसलाई आत्मसात गरी कार्यथलोमा उत्रिएको सुख र दुःखका अनुभूतिहरूलाई अनुभूत गर्दै गर्दै एक साल एक वर्ष बिताएपछि फेरि आउने अर्को बडा दशैंमा सबै आफन्त कहाँ गएर मान्यजन कहाँ गएर हामी नवीकरण गर्दै आशीर्वाद फेरि थप्ने काम गर्छौँ। यस्तो आदर्श दुनियाँमा कुनै धर्ममा छ भने त्यो केवल एकमात्र वैदिक सनातन हिन्दू धर्म हो। तसर्जन म आज हजुरहरू सामु दशैंमा दिइने आशीर्वादको सान्दर्भिकता र त्यसको अर्थलाई लिएर अगाडि उपस्थित भएको छु। हामी दशैंमा टीको लगाउँदाखेरि आशीर्वाद मान्यजनहरूले आशीर्वाद दिँदाखेरि भन्ने गरेको श्लोकलाई म अगाडि प्रस्तुत गर्न गइरहेको छु। आयुर्द्रोण सुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नौषे गतिश्च पवने मानञ्च दुर्योधने दानं सूर्यसुते बलं हलधरे सत्यञ्च कुन्तीसुते विज्ञानं विदुरे प्रभवतु भवतां कीर्तिश्च नारायणे। यो श्लोक बडा दशैंमा लगाइने आशीर्वाद प्राप्त गरिने आशीर्वादात्मक श्लोक हो र बडा दशैंमा टीको लगाउँदा भनिने श्लोक हो। अरू समयमा पाठ पूजाको उद्यापनमा अरू कुनै मठ मन्दिरमा टीको लगाउँदा यो श्लोक भनिँदैन, केवल बडा दशैंमा मात्र यो श्लोक भन्ने गरिन्छ। यसो गहन रहस्य छ सज्जन। हाम्रो अर्वाचीन महाभारतले हाम्रो समाजलाई महाभारतका कथा र विषयवस्तुले कुनै न कुनै तरिकाले प्रेरणा गरेको छ र पूर्वीय सभ्यताको सबभन्दा ठुलो प्राप्तिका रूपमा महाभारत ग्रन्थ रहेको छ। यी आशीर्वादहरू प्रायशः महाभारतसँग सम्बद्ध रहेका छन् र सजन हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने यो श्लोकमा जम्मा 11वटा आशीर्वादहरू छन्। एउटा आशीर्वाद भगवान नारायणको जस्तो कीर्ति होस् भनेर सुमेरुको रूपमा राखिएको छ र अरू आशीर्वादहरू 10वटा आशीर्वादहरू छन्। शुक्ल पक्ष आश्विन असोज महिना शुक्ल पक्ष दशमीको दिन भएको विजया दशमीमा यी 10वटा आशीर्वाद दिनु नै हाम्रो बडा दशैं नाम रहनुको प्रमुख कारण हुन सक्छ। किनकि बडा दशैं भन्छौँ, दशमीको दिन भएर यो दशैं पनि रह्यो, उत्सव भएर दशैं भयो र 10वटा आशीर्वादले सिञ्चित गर्ने भएकाले गर्दा यसलाई बडा दशैं भनिएको हुनुपर्छ। तसर्जन यहाँनिर के कस्ता कुराहरू छन् त, कस्ता कस्ता आशीर्वादहरू छन् त, म संक्षेपमा यिनीहरूको व्याख्या गर्न गइरहेको छु। यद्यपि यसलाई विस्तृत रूपमा व्याख्या विश्लेषण गर्दै ग्रन्थका कथाहरूलाई प्रस्तुत गर्ने हो भने यो एउटा महाभारत सिङ्गो महाभारत छ। तर म त्यसो नगरी छोटो बसाइमा थोरै समयमा तपाईलाई यसको आशीर्वादात्मक यो श्लोकको भावलाई म प्रस्तुत गर्न गइरहेको छु। आयुर्द्रोण सुते द्रोण सुते आयुर्भवतु। तपाईको द्रोणाचार्यका छोरा अश्वत्थामाको जस्तो आयु होस्। आयु यी अश्वत्थामा चिरञ्जीवी थिए। महाभारतको युद्धमा कौरव पक्ष सबै मरे पनि 4-5 जना अवशेष रहेका अतिरथीहरू मध्येमा एकजना अश्वत्थामा थिए। यिनको जसरी लामो समयसम्म आयु रह्यो, आयु लामो थियो र उनको पौरुषता त्यति नै रहिरहेको थियो, त्यसरी नै द्रोणाचार्यका छोरा अश्वत्थामाका जस्तो तिम्रो आयु लामो बनोस्।
र यहाँ आयु लामोको अर्थ 100 वर्षभन्दा बेसी आयुलाई तन्काउन सकिँदैन। हामी पश्येमा शरदः शतं जीवेमा शरदः भनेर हाम्रो वैदिक आदर्श नि 100 वर्षका लागि छ। यो शरीर बनेको 100 वर्षका लागि हो। लामो आयुले के अर्थ दिन्छ त भन्दा यसको व्यञ्जनागम्य अर्थ हुन सक्छ। लामो आयु भनेको कीर्ति यस्य सजीवती, जसको संसारमा कीर्ति छ त्यो सदैव बाँचिरहन्छ। त्यसले गर्दा तिमी पनि कीर्तिले युक्त भएर बाँचिरहौ, सदैव तिमी संसारमा बाँचिरहौ। तिमी कीर्ति त्यति कीर्ति राख, किनकि आयु छोटो भए पनि कीर्ति धेरै राख्ने खालका समाज र राष्ट्र अनि विश्वलाई काम लाग्ने खालको राम्रो परोपकार र सेवा गर्यो भने त्यो सदैव जीवित रहन्छ। आद्य गुरु शङ्कराचार्य 32 वर्षको उमेरसम्म रहनुभयो, तर उहाँ आज पनि हाम्रो अगाडि जीवित हुनुहुन्छ। उहाँका कृति, उहाँको आदर्श, उहाँले दिएको एक प्रकारको धार्मिक सहिष्णुताले उहाँ जीवित हुनुहुन्छ। मोतीराम भट्ट नेपाली साहित्यमा 31 वर्षको उमेर मात्र बाँच्नुभयो, तर नेपालमा पहिलो छापाखानाको सुरुवात गर्ने, प्रेसको सुरुवात गर्ने अनि कयौँ मोतीराम भट्टका आफ्नै विशेषताहरू छन्। 31 वर्षमा मोतीराम भट्ट संसार छोडेर गए पनि सदैव रहिरहनु भयो। यानि कि यसका दुईटा अर्थ छन्। एउटा तिमी पूर्णायु बन, 100 वर्षै बाँच, र अर्को तिमी कीर्तिद्वारा सदैव संसारमा बाँचिरहौ। आयु र द्रोण सुतेको अर्थ यस्तो व्यापक रहेको छ। श्रीयो दशरथे, तिम्रो घरमा त्यस्तो ऐश्वर्य होस्, त्यस्तो ऐश्वर्य तिम्रो घरमा नाचोस् जसरी दशरथका घरमा ऐश्वर्य थियो। जुन दशरथका घरमा भगवान अखिलेश्वर भगवान स्वयं नारायण भगवान अवतार ग्रहण गरेर आउनुभएको थियो, श्रीयम दशरथे, त्यो दशरथ राजा कहाँ भएको जस्तो ऐश्वर्य तपाईँको घरमा होस्, आशीर्वाद स्वीकार गर्नेवालाका घरमा होस्। यो रामायणसँग सम्बन्ध यति रहेको छ। त सज्जन, अर्को शत्रुक्षयो राघवे, तपाईसँग त्यति शक्ति होस् जसरी भगवान रामका अगाडि कुनै शक्ति, कुनै पनि शत्रुहरू टिक्न सकेनन्, त्यसरी नै तिमी कसैलाई अन्याय अत्याचार पापाचार नगर, तर त्यति नगर्दा नगर्दै तिमी माथि खनिएका शत्रुहरू जसरी भगवान रामले परास्त गर्नुभयो, त्यसरी नै तिम्रा आफै परास्त भएर जाऊ। भगवान राम कोहीसँग शत्रुता साध्दै जानु भएन। जो भगवानसँग शत्रुता साध्न आए ती सबै विनाश भए। त्यसले गर्दा शत्रुक्षय हो राघवे, शत्रुक्षय राघवे, भगवान रामको जस्तै शत्रु क्षय भएर जाउन्। अनि यो तेस्रो, चौथो, ऐश्वर्यम नहुसे गतिश्च पवने मानञ्च दुर्योधने। ऐश्वर्यम नहुसे, जसरी नहुस राजाको ऐश्वर्य थियो। नहुस राजा यस्ता राजा हुन्, यो पृथ्वीमा मात्र नभएर उनी स्वर्गमा पनि गएर सिधै सशरीर राजा भएका थिए। त्यसरी नै जसले जीवित अवस्थामै स्वर्गको सुख समेत अनुभूति गर्ने सौभाग्य पाएका थिए नहुस राजाले, इन्द्र भएर स्वर्गमा बस्न पाएका थिए। यानि कि तिमी पनि स्वर्गदेखि यहाँसम्मका पृथ्वीसम्मका सम्पूर्ण सुखहरूलाई भोग गर्ने हो, त्यो तिमीलाई त्यो सौभाग्य लाभ होस्। गतिश्च पवने, गति तिम्रो पवन भनेका हनुमानको जस्तो होस्। पवनको दुईटा अर्थ हुन्छ। एउटा पवन भनेका हनुमान, यहाँ पवन भनेका हनुमानका पिता हुन्। यद्यपि गति तिम्रो पवन भनेको वायु हो, वायुको जस्तो गति होस्, सहज गति होस्। तिमीलाई जहाँ जाने इच्छा भयो सहज रूपमा तिमी जान सक, तिमीलाई केहीले बाधा व्यवधान नगरोस्। सकारात्मक सच्चिन्तन र सद्विचार लिएर तिमी जहाँ पनि जान सक, यो वायुको जस्तो तिम्रो गति होस्। मानञ्च दुर्योधने, अनि मान सम्मान दुर्योधनको जस्तो होस्। दुर्योधन यद्यपि महाभारतको खलपात्र हो, तर खलपात्र भएर पनि उसको मान सम्मान यति थियो, भारतवर्षमा अत्यन्तै ठुलो मान सम्मान थियो। एक दिन पनि नझुकिकन मरेको पात्रका रूपमा दुर्योधनलाई लिइन्छ। मर्दै गर्दा पनि ऊ झुकेन र उसँग त्यति सम्मान थियो जुन भारतवर्षमा अरू कसैले त्यति सम्मान पाएका थिएनन्। भलै उसको दुष्ट्याइले गर्दा धेरै बेर बाँचेन, बिचमा प्राण छोड्नु पर्यो, तैपनि उसँग त्यति मान सम्मान थियो। दुर्योधनका अरू गुण होइन, दुर्योधनको जस्तो तिमीले मान सम्मान प्राप्त गर। कतिले दुर्योधनको जस्तो अरू दुर्गुण होइन, मान सम्मान, सामाजिक प्रतिष्ठा। दानम सूर्य सुते बलन हलदरे
सत्यञ्च कुन्ती सुते दानम सूर्य सुते, तिमी यस्ता दानी बन्नु सूर्य सुत, सूर्यका छोरा कर्ण जस्ता तिमी दानी बन्नु। यहाँ पाठान्तरमा शौर्यम शान्तनबे पनि भन्ने गरिएको कति ठाउँमा पाइन्छ। शान्तनबे भनेका शन्तनुका छोरा विश्वपिताको पितामहको जस्तो तिमीसँग पराक्रम होस्, तर पराक्रम दोहोरिने भएकाले गर्दा यो सान्दर्भिक पाठ, किनकि माथि राम भगवानसँग पराक्रमको र शत्रु क्षयतालाई जोडिएकाले गर्दा यहाँ दानम सूर्य सुते नै उपयुक्त ठानिन्छ। जसरी कर्ण दानी थिए त्यसरी तिमी पनि दानी बन। अलिकति छोटो कर्णको कथा सुनाऊ। एक दिनको परिघटना हो। कर्ण यति दानी थिए सजन, भगवान श्रीकृष्णले यो हस्तिनापुरमा को दानी रहेछन् परीक्षा लिनु पर्यो। एउटा सन्तको वेश धारण गर्नुभयो। त्यसपछि दुर्योधनको घरमा आउनुभयो। दुर्योधनले मान सम्मान गरे, सन्तलाई सम्मान गर्थे नै। त्यसपछि दुर्योधनले भने प्रभु अलिकति भोजन गरेर जानुहोस्। भगवानले भन्नुभयो म त स्वयं पाक आफै बनाएर खान्छु, स्वयं पाकै हुँ। अनि मलाई श्रीखण्डका दाउरा चाहिन्छ। स्वयं पाक त समस्या भएन, दुर्योधनका श्रीखण्डको दाउरा कहीँबाट उपलब्ध नहुने भयो। त्यसपछि यहाँ भोजन खुवाउन असमर्थ भए दुर्योधन। यी सन्त वेशधारी भगवान युधिष्ठिर कहाँ आउनुभयो। युधिष्ठिरले पनि यही सम्मान गरे, चरणमा परे, नमन गरे। त्यसपछि हे प्रभु भोजन मेरामा गरेर निस्कनुहोस्, महात्मालाई अनुरोध गरे। भगवानले यही कुरा भन्नुभयो म स्वयं पकाएर खान्छु, आफै पकाउँछु र मलाई श्रीखण्डका दाउराहरू चाहिन्छ। युधिष्ठिरले पनि श्रीखण्डका दाउरा तत्काल उपलब्ध गराउन नसक्ने भए। महात्मा धेरै समय त बस्दैनन्। महात्मा यहाँबाट निस्किएर कर्ण कहाँ जानुभयो। कर्णले पनि मान सम्मान खूब गरे भगवानलाई। भगवान भन्ने थाहा छैन यी कुनै सन्त महात्मा। त्यसपछि कर्णले भोजन लिएर जहाँ निस्कन अनुरोध गरेपछि यी भगवान सन्त बनेका भगवानले भन्नुभयो त्यही ऐकै कुरा दोहोऱ्याउनु। कर्ण जुरुक्क उठे, बन्चरो आफै हातमा लिए। उनको द्वार, उनको घरको पहिलो द्वारमा श्रीखण्डको चौकट लगाइएको थियो। मगमग सुगन्ध आओस् भनेर उनी गएर आफ्नो मूल ढोका डङ डङ काट्न थाले। भगवान छक्क पर्नुभयो, ए के गरेको कर्ण, के गरेको भन्दा पहिले दाउरा यति तयारी गरे आफ्नो मूल ढोकाको चौकट काटेर। त्यसपछि छेउमा आएर मगमग सुगन्ध आइरहेको थियो। त्यसपछि छेउमा आएर भने हे प्रभु मैले हजुरलाई श्रीखण्डका दाउराबाट भोजन बनाएर खुवाउन लागेको। भगवानले भन्नुभयो होइन, अनि तिमीले आफ्नो चौकट काट्यौ, त्यो पनि मूल ढोकाको चौकट, बिहान बिहानै। यतिखेर कर्ण के भन्छन्, प्रभु यो चौकट त अब बनाउँदा हुन्छ, अतिथिको सेवा, यो मैले भोजन दान गर्ने सौभाग्य, एकजना सन्तलाई भोजन दान गर्ने सौभाग्य फेरि कहाँ मिल्छ र। यो चौकट त भरे भेटिएन भने अर्को चौकट लाए पनि भयो। अब त भोजन यसरी यिनले भगवानलाई भोजन गराए। यी सन्त वेशधारी भगवानलाई भोजन गराए। यद्यपि दुर्योधनको घरमा पनि मूल ढोकामा यही श्रीखण्डको चौकट लगाइएको थियो। युधिष्ठिरको महलमा पनि मूल ढोकामा श्रीखण्डकै चन्दन थियो, चौकट थियो। प्राय त्यतिखेरका शौखिन राजाहरूका मूल ढोकामा श्रीखण्डको चौकट हुन्थ्यो। कोही घरमा पस्दै गर्दा सुगन्ध फैलियोस्। तर जुन काम युधिष्ठिरले गर्न सकेनन्, जुन काम दुर्योधनले गर्न सकेनन्, कर्णले आफ्नो मूल चौकट काटेर सन्त महात्मालाई भोजन गराए। त्यसै दिनबाट भगवानले थाहा पाउनुभयो संसारमा यति दानवीर अरू कोही पनि हुन सक्दैन। त्यही भएर महाभारतका पात्रहरूमा सबभन्दा दानी कर्णलाई मानिन्छ। कर्ण मर्ने थिएनन् सज्जन। कर्णले दान गरेर जन्मिँदा ल्याएको कवच र कुण्डल सहित जन्मिएका कर्ण भगवानले गएर कुन्तीले गएर मागेपछि आफ्नो कवच र कुण्डल दान गरेका थिए अनि मात्रै मरेका थिए, न उनको मृत्यु थिएन पृथ्वीमा। त्यही भएर यहाँ यो आशीर्वादमा भनिन्छ दानम सूर्य सुते, यी कर्ण जस्तै तिमी दानी बन। समयलाई चिन, दान गर्ने समय कुन हो, कस्तो समयमा के दान गर्नुपर्छ भन्ने तिमी ठिक ठिक पहिचान गर्न सक्ने तिमीसँग त्यो वेदा होस्। यो आशीर्वाद बलम हलधरे, तिमीसँग बल यति होस् जुन बलरामजीसँग बल थियो। बलरामजी हलाले एउटा पर्वत तानेर निहुर्याउन सक्ने थिए, त्यति छ तागत। बलरामको जस्तो पृथ्वीमा कसैको बल थिएन। त्यही भएर यिनको नाम बलराम, बलमा रमाउनेवाला। तिमी त्यति बलवान बनाओ। सत्यञ्च कुन्ती सुते, जसरी युधिष्ठिर महाराज सत्यवादी थिए,
उनले कहिल्यै ढाँटेनन्। स्वयं भगवानले एकपटक युधिष्ठिरले पृथ्वी छोडेर जाँदा नरकको दर्शन गर्नु परेको कथा छ। किन भन्दा एकपटक ढाँटेका थिए। कहिले द्रोणाचार्यलाई मार्नु थियो, भगवानले एउटा अश्वत्थामा नाम गरेको हात्ती मारियो। द्रोणाचार्यले एउटा प्रतिज्ञा गरेका थिए, मेरो छोरो अश्वत्थामा मर्यो भने म त्यतिखेरै युद्ध विराम गर्नेछु। द्रोणाचार्यले सबै कौरवका पाण्डव पक्षका सेना विनाश गर्दै हुनुहुन्थ्यो। यता अश्वत्थामा नामक हात्ती मर्यो, सबैले भने अश्वत्थामा मर्यो अश्वत्थामा मर्यो भने, छोरो पनि अश्वत्थामा, हात्ती पनि अश्वत्थामा। द्रोणाचार्यले भने कुन अश्वत्थामा भन्दा अश्वत्थामा अश्वत्थामा हल्ला भयो। यिनलाई शङ्का अब कहीँ छोरो त मरेन, तर यिनले विश्वास गरेन। यिनले के भने, युधिष्ठिरले भने म विश्वास गर्छु, न मेरो छोरो मरेको होइन। युधिष्ठिरले भन्नुपर्ने भयो। कसैले भन्दा पनि युधिष्ठिरले भने म गुरुसँग झुटो बोल्दिनँ। यद्यपि म संसारमा कहिले झुटै नबोल्ने मान्छे, पहिलोपल्ट झुटो बोलौँ गुरुसँग। भगवानले भन्नुभयो र कहिलेकाहीँ झुटो पनि सत्यका लागि झुटो बोल्नुपर्छ। त्यसले गर्दा झुटो बोल। स्वयं भगवान श्रीकृष्णले आदेश दिनु। भगवानले आदेश दिँदाधरि युधिष्ठिरले कति झुटो बोले भन्दाखेरि युधिष्ठिरले त्यति झुटो बोले। नरोबा कुञ्जरोबा अश्वत्थामा हातो हत, मान्छे हो कि हात्ती हो, तर अश्वत्थामा मर्यो है। बिस्तारो नर भने कुञ्जर अलि सारो भने, कुञ्जर अलि बिस्तारो भने नर सारो भने, अनि मान्छे अश्वत्थामा मर्यो भनेको सुनियो। यो कुरा बुझेर द्रोणाचार्यले शस्त्र अस्त्र विराम गरे। त्यहीँबाट द्रोणाचार्यको मृत्यु भयो। द्रोणाचार्यको मृत्यु नभएको भए महाभारतमा पाण्डवको विजय थिएन, सत्यको विजय हुने थिएन। र त्यही झुटो बोल्नाले यिनी नरकको दर्शन गर्न पुगेका थिए मृत्यु पछाडि। किन त्यसो भने, किन यी नरकमा गए? भगवानले अडाउँदा झुटो बोल्दा यी नरक जानु परेको किन भन्दा भगवानले अराएको सही मानेका थिएनन्। यिनले नरोबा कुञ्जरोबा विकल्प राखेका थिए, मान्छे हो कि हात्ती हो भनेर। त्यसले गर्दाखेरि यी नरक गएका थिए। यानी कि भगवानले अराउँदाधरि झुटो बोल्न नचाहने पात्र महाभारतमा कोही छ भने त्यो केवल एउटा युधिष्ठिर हो। त्यस्तै तिमी सत्यवादी बन, झुटो कहिले नबोल। विज्ञानम विदुरे प्रभवतु भवतां कीर्तिश्च नारायणे। विदुर जसरी अत्यन्त ज्ञानी थिए, ज्ञान विज्ञानले युक्त भएका विदुर जस्ता थिए, त्यस्तै तिमीमा त्यो कला, त्यस्तै ज्ञान विज्ञान तिमीमा फक्रियोस्। यी 10वटा आशीर्वाद हो। यी 10वटा आशीर्वाद रामचरित्र र कृष्ण चरित्र, रामायण र महाभारतसँग मुसिएका आशीर्वादहरू छन्। एउटा आशीर्वाद अन्तिममा सुमेरुको रूपमा आशीर्वाद छ, कीर्तिश्च नारायणे। जसरी भगवान नारायणको कीर्ति संसारमा विपुलित भएर बढिरहन्छ, कहिल्यै घट्दैन, त्यसरी नै तिम्रो कीर्ति नारायणको जस्तै फैलिएर जाओस्। यो प्रमुख आशीर्वाद, यो सुमेरु हो। अरू 10वटा आशीर्वाद छन्। यो प्रमुख, यो श्लोक अरू कुनै पनि आशीर्वाद दिँदा, अरू दिन अरू पूजा पाठ पुराण कुनै उत्सवमा टिको लगाउँदा गुरुहरूले दिने आशीर्वादमा यो श्लोक भनिँदैन, केवल 10मा भनिन्छ। किनकि 10वटा प्रमुख आशीर्वाद रामायण र महाभारत सम्बद्ध छन्। अनि सज्जन, एउटा आशीर्वाद भगवान नारायणको जस्तो कीर्ति होस् भनेर सुमेरु, आशीर्वादको सुमेरु भनेको शिखरता राखिएको छ। अर्को श्लोक, प्रचलित श्लोक छ, लक्ष्मीस्ते पंकजाक्षी निवसतु भवने भारती कण्ठदेशे वर्धन्तां बन्धुवर्गा सकल रिपुक्षगणा यान्तु पातालमूलं देशे देशे च कीर्ति प्रसरतु भवतां कुन्दपुष्पेन्दु शुभ्रा जीवत्वं पुत्रपौत्रै सकल सुखयुतेर्हायनानां सतैश्च। जीवत्वं पुत्रपौत्रै सकल सुखयुतेर्हायनानां सतैश्च। भ्रमनिर्यानां त्रयेण त्रिमन्यतियुता श्रगधरा कीर्ति। तेमा श्रगधरा छन्दमा पहिलो श्लोक हो, शार्दूल विकृति छन्दको। यो श्रगधरा छन्दको 21 अक्षर एउटा हरफमा भएको यो पद्य, यसको भावमा भन्छु, तपाईको घरमा सदैव लक्ष्मी पंकजाक्षी कमल वनमा बस्ने वाली लक्ष्मी तिम्रो घरमा बसुन्, कहिल्यै दुःख नहोस्। भारती कण्ठदेशे, तिम्रो कण्ठदेशमा भारती सरस्वती बसुन्। तिमीले बोलेका हरेक शब्दहरू सबैका लागि प्रेरणादायी, उत्साह प्रदायक
र विश्वसनीय बनुन्, किनकि जसका मुखमा सरस्वती बस्छिन् त्यो वाणी प्रेरणादायी, उत्साहवर्धक र सफल वाणी बन्छ। अनि वर्धन्ताम बन्धुवर्गाः, तिम्रा बन्धुवर्गहरू सबै बढुन्, सबै बन्धु बढुन्। सकल रिपुगणाः, सम्पूर्ण शत्रु जति यान्तु पाताल मूलम, सबै पातालतिर जाउन्। देशे देशे च कीर्ति, एउटा मात्रै ठाउँमा होइन, एउटा मात्र देश होइन, देश राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा तिम्रो कीर्ति फैलिएर जाओस्। कसरी कुन्द पुष्पेन्दु शुभ्रा, जसरी कुन्द नाम गरिएको पुष्प जसरी शुभ्र, त्यसको जुन सेतोपन जसरी फैलिएर जान्छ, अर्थात् कुन्द पुष्पवत इन्दु शुभ्रा, पुष्प कुन्द नामक पुष्प झैं लाग्ने चन्द्रमा पूर्णिमाका चन्द्रमा जस्तै शीतल स्वच्छ कौमुदी कान्ति सारा संसारमा फैलियो, कान्ति रूपी यस फैलियोस्। जीवत्वम पुत्र पौत्रै सकल सुखयुतेर, तिमी छोरा छोरी नाति नातिना भएर संसारमा तिमी बाँच, सुख शान्तिका साथ बाँच। कतिभन्दा हाय नाम सतेश, 100 वर्षसम्म बाँच। यो दोस्रो पद्यले यसरी आशीर्वाद दिन्छ। अनि अर्को पद्यले सज्जन, अर्को भन्ने गरिएको प्रचलित पद्य छ, भद्रमस्तु शिवं चास्तु महालक्ष्मी प्रसीदतु, रक्षतु त्वां सदा देवाः आशिषा सन्तु सर्वदा, रक्षन्तु त्वां सदा देवाः आशिषा सन्तु सर्वदा। तिमीलाई भद्रमस्तु, जहिले कल्याण होस्, शिवम चास्तु, जहिले तिम्रो शिव होस्, जहीँसुकै कल्याण भइराखोस्, अनि तिमीलाई शिव सङ्कल्प आइरहोस्। महालक्ष्मी प्रसिद्धतु, जहिले महालक्ष्मी भगवती प्रसन्न भइरहन्, कहिले दुःख भोग प्यास अरू सम्पत्ति केहीको पीडा नहोस्। रक्षन्तु त्वां सदा देवा, तिमीलाई देवताहरूले, देवाः त्वां सदैव रक्षन्तु, देवताहरूले सदैव रक्षा गरून्। अनि मेरा आशिषहरू सदैव सत्य बनुन्, मैले जे दिएँ यी आशिषहरू सत्य बनुन्। त्यसपछि सज्जन, छोरीलाई टिको लगाउँदाखेरि जयन्ती मङ्गला काली भनेर हामीले पढ्ने गरेका छौँ। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। देवी यी यतिवटा नाम भएकी देवीलाई ते नमो हो नमः, तपाईँलाई बार बार नमस्कार छ। किनभने नारी भनेको देवीको स्वरूप भएकाले गर्दा नारीलाई आशीर्वाद भन्दा पनि नारीलाई नमन गरिएको छ यो विजयादशमीमा। विजयादशमी विशेष नारी पूजन, शक्ति पूजनको यो पर्व, यो दशैं। विद्या समस्तास्तव देवी भेदा स्त्रिया समस्ता सकला जगत्सु। संसारमा हे देवी विद्याका रूपमा तपाईँ विराजित हुनुहुन्छ र संसार घरमा जताततै तपाईँ नारीका रूपमा व्याप्त हुनुहुन्छ। देवताहरूले स्तुति गर्दै भनेका छन् दुर्गा सप्तशतीको 11औं अध्यायमा, स्त्रिय समस्ता सकला जगत्सु, सारा संसारमा नारीका रूपमा तपाईँ नै व्यापक हुनुहुन्छ। त्यही भएर नारी शक्तिलाई नमन गरिन्छ पहिले। जयन्ती मङ्गला काली, त्यसमा पनि मसिना कुमारीहरूलाई टिको लगाउँदा जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते भनेर यसरी टिको लगाइदिने गरिएको छ। देवी प्रपन्नार्ती आदि श्लोक प्रार्थनाहरू गरिन्छ। र अरू पनि यी आशीर्वादहरू सबैलाई दिनुपर्छ र मान्यजनले दिँदा छोराछोरी सबैलाई समान रूपमा यी आशीर्वादहरू दिइन्छन्। अरू पनि धेरै पद्यहरू छन् सज्जन, विशेष पद्यहरू यिरहेका छन् र हामीले दशैंमा आशीर्वाद दिँदा हाम्रो यो यति सुन्दर मन पवित्र बनाएर दीपलाई साक्षी राखेर, कर्मको साक्षी दीप बालेर आशीर्वाद दिनुपर्छ। दीप कलश साथमा राखेर मान्यजनले भित्रैबाट खुलेर दिएको आशीर्वाद हामी नेपालीहरू र हामी बडा दशैं मान्ने सबैको जीवनमा चरितार्थ र सफलीभूत हुन्छ। यो आशीर्वादलाई 1 वर्ष काम दियो, अब फेरि नवीकरण गरौँ, अर्को वर्ष यही बडा दशैं आउँछ र बडा दशैंमा प्राय गरेर ठुलो हुनु, अनि सबैभन्दा वीर हुनु, पराक्रमी हुनु, सबै डराउन्, यस्तो खालको आशीर्वाद कतिले दिनुहुन्छ। तर यो आशीर्वाद गलत हो। अब पहिले दिए पनि अब ठुलो हुनु भनेर प्राय आशीर्वाद नदिउँ। उपन्यासकार अथवा साहित्यकार विश्वेश्वर प्रसाद कोइरालाले मोदी आइन नाम गरेको एउटा उपन्यास लेख्नु भएको छ। उहाँले त्यही भन्नुभएको छ, ठुलो होइन असल बना,
प्राय गरेर व्यक्ति ठुलो भन्दा पनि असल बन्ने आशीर्वाद दिनुपर्छ। हामीले अब हाम्रा छोराछोरीहरू र आफूभन्दा सानोलाई आशीर्वाद दिँदा असल बन, ठुलो त आफै शरीर बढ्छ, आफै ठुलो हुन्छ। ठुला व्यक्तिहरू धेरै भए तर असल व्यक्तिहरू कमी भए। राष्ट्रमा अहिले असल व्यक्तिको खाँचो छ, त्यसले गर्दा हामीले आशीर्वाद दिँदा ठुलो होइन, तिमी असल बन्नु, असल जहाँ पनि अटाउँछ, असलले राम्रो काम गर्छ। तिमी डरलाग्दो होइन, तिमी आशा लाग्दो र भरोसा गर्न सकिने व्यक्तित्व बन्नु। फेरि म दोहोऱ्याउँ, आशा लाग्दो र भरोसा गर्न सकिने, सबै समाजको आश लाग्दो पनि बनिरहन सक अनि तिमी सबैको भरोसाको केन्द्रबिन्दु बन्नु। यो आशीर्वाद दिनुपर्छ। अनि तिमी दुनियाँलाई मान्ने र आफूलाई जान्ने प्रवृत्तिको बन्नु, यानि कि दुनियाँलाई सम्मान गर्न सक्ने उदार भावना भएको र आफूलाई जान्न कोसिस गर्ने त्यस्तो पात्र बन्नु भनेर हामीले आशीर्वाद दिनु उपयुक्त हुन्छ जस्तो लाग्छ। र सज्जन, आसन्न विजयादशमीको सबै आमा बुवा गुरुजन सम्पूर्ण मान्यजन र देश विदेशमा छरिएर रहनुभएका नेपाली तन मन सबैजनालाई, तन मन र आत्मालाई म यहीँदेखि 10 उम्ला जोडेर नमन गर्दै विजयादशमीले नयाँ खुसी, नयाँ उमङ्ग, नयाँ उत्साह, जाँगर, जोस जाँगर र सुख शान्ति समृद्धि सबैको घरमा भित्री आओस्। सबैको मनमा सच्चेतना, सजागृति, सच्चिन्तन, सत्प्रेरणा सबैको मन मस्तिष्कमा भरिदियोस्। यही मेरो पनि शुभाशयका साथसाथमा आज यो बडा दशैँमा दिइने आशीर्वादात्मक केही पद्यहरूको व्याख्या विश्लेषण सँगसँगै सबैलाई फेरि पनि शुभकामना भन्दै आजको मेरो यो वक्तव्यलाई यहीँ विश्राम गर्दछु। ओम शान्ति शान्ति शान्ति। लक्ष्मीर वसते गेहे वदने च सरस्वती नारायण प्रसन्नोस्तु पूर्णा सन्तु मनोरथाः। ओम शान्ति शान्ति शान्ति।